एक्सेल ट्युटोरियल भिडियोको अर्को एपिसोडमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। आजको यस एपिसोडमा एक्सेल फाइलमा रहेको एक्सेल सिटको डाटालाई जस्ताका तस्तै अर्को एक्सेल फाइलमा कसरी एक्सपोर्ट गर्न सकिन्छ, इम्पोर्ट गर्न सकिन्छ, त्यो विषयमा आजको भिडियो तयार पारेका छौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यहाँनिर मैले दुईवटा छुट्टै नामको एक्सेल फाइललाई लिएको छु, हिमाल रिपोर्ट्स र पल्स रिपोर्ट्स भन्ने। यो दुईवटा एक्सेल फाइललाई चाहिँ हामीले ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर दुईवटै एक्सेल फाइललाई चाहिँ मैले यहाँनिर ओपन गरिसकेको छु। अब हामी जानुपर्ने हुन्छ जुन फाइलबाट एक्सेल सिटलाई एक्सपोर्ट गरेर अर्कोमा लैजाने हो त्यो फाइलमा जानुपर्ने हुन्छ। जस्तै मैले चाहिँ यो पल्स रिपोर्ट भन्ने फाइलबाट यहाँनिरको मेम्बर सेन्टर भन्ने सिटलाई चाहिँ अर्को फाइलमा इम्पोर्ट गरेर देखाउने छु। अब यसको लागि यहाँनिर मेम्बर सेन्टर भन्नेमा जानुहोस् र यसमा गएर राइट माउसलाई क्लिक गर्नुहोस्। त्यसपछि मुभ अर कपी भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस् र त्यसपछि अब यहाँनिर टु बुक भन्ने छ, यहाँनिर हेर्नुहोस्, यहाँनिर टु बुक भन्ने अप्सन छ, यसमा ड्रप डाउन मेनुमा चाहिँ थिच्नुहोस्। अब यसलाई चाहिँ हामीले हिमाल रिपोर्ट्स भन्ने फाइलमा इम्पोर्ट गराउनु छ। अब यसको लागि चाहिँ हिमाल रिपोर्टमा क्लिक गर्नुहोस्। ती हिमाल रिपोर्ट्समा भएको सिटहरू चाहिँ यहाँनिर देख्नेछौँ र त्यसपछि यो सिटहरू मध्येमा कहाँनिर लगेर चाहिँ जुन हाम्रो यो मेम्बर सेन्टरको सिटलाई राख्ने हो त्यहाँ चुज गर्न सक्छौँ र त्यसपछि यहाँनिर मुभ टु इन भनेर यहाँ चुज पनि गर्न सक्छौँ। यसरी चुज गर्नुभयो भने त्यहाँ भएको सिटहरूको इन्डमा गएर बस्नेछ। त्यसपछि मैले चाहिँ यहाँनिर यसलाई चाहिँ मुभ टु इन गरेँ, त्यसपछि यहाँनिर यसलाई क्रिएट अ कपी गरेँ, त्यसपछि ओके गरेँ। अब यहाँनिर हेर्नुहोस् अटो हिमाल रिपोर्ट्सको फाइल खुलेको छ। हिमालमा गएर चेक गर्नुहोस्, यहाँनिर हेर्नुहोस् हिमालमा मेम्बर सेन्टर भनेर यो जस्ताको तस्तै रिपोर्ट चाहिँ इम्पोर्ट भइसकेको छ। यसै गरी म यहाँनिर अर्को सिटलाई पनि एक्सपोर्ट गरेर देखाउँछु। यसको लागि यो स्प्रेड रेटलाई म एक्सपोर्ट गर्छु। यहाँनिर जानुहोस् र त्यसपछि राइट माउस क्लिक गरेर मुभर कपी गर्नुहोस्। त्यसपछि यहाँ टु बुकमा गएर कुन बुकमा लाने त्यसलाई सेलेक्ट गर्नुहोस् र त्यसपछि ती सेलमा भएका सिटहरू चाहिँ खुलेर आउनेछन् र त्यसपछि यहाँनिर कहाँनिर लगेर राख्ने हो, पिएल र मेम्बरको बिचमा राख्ने हो भने यहाँनिर मेम्बर सेन्टरमा क्लिक गर्नुहोस् र क्रिएट कपी गर्नुहोस्, ओके गर्नुहोस्। अब हामीले चेक गरौँ यहाँनिर हिमाल रिपोर्ट्समा यो रिपोर्ट गएको छ कि छैन। अब यहाँनिर हेर्नुहोस् पिएल र मेम्बरसँगै चाहिँ स्प्रेड रेटको डाटा जस्ताको तस्तै इम्पोर्ट भइसकेको छ। अब यसलाई हामीले ड्र्याग गरेर यसरी दायाँ बायाँ सार्न सक्छौँ। पक्कै पनि आजको भिडियो यहाँलाई उपयोगी भयो होला भन्ने मैले आशा गरेको छु। आगामी दिनहरूमा पनि हामीले यस्तै ज्ञानमूलक भिडियोहरूलाई जोड्दै जानेछौँ। कृपया यस युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले यति नै, धन्यवाद।